Hello, Tashidalik, Namaste. Welcome back to another episode of my blog. As a ferry penny, or a video, Lira Ikosu, as a same, Purba Nepal, Ko, Brahman Saketa, Kathmandu, Tarfa Park in the issue. Etikira team, Chandragadhi Airport, Ko Lagi, Hambata, Good Day to Tempo Marfat, Rayoze Charali, Ko Jungle Ho, Hamite, Chok Tarfa Gadi Board, they saw. अनि अहिले चाहिँ हामी चोकमा आइसकेका छौँ यहाँबाट चाहिँ हामी मेची हाइवेबाट आउँछौँ भने यो उतातिर चाहिँ हामी इन्डियाको पानी ट्याङ्कीतर्फ जान्छौँ काकरभिट्टा हुँदै र हामी चाहिँ यता राइटतर्फ मोडिँदैछौँ किनभने चन्द्रगढी त एयरपोर्ट जाने बाटो चाहिँ यता हो र यहाँ चाहिँ रोड पिच नै छ तर अलिकति हामी चाहिँ टेम्पो मार्फत हिँडेकोले अलिकति हल्लिराखेको छ र एयरपोर्ट को नजिक नजिकमा हामी पुगिसकेका छौ अहिले चाहिँ म एयरपोर्ट मा पुग्ने छु अनि एयरपोर्ट मा पुगिसकेपछि चाहिँ आज म मैले अनुहार देखाउन पाएको छैन अहिले सम्म किनभने इन्ट्रो बनाउन भ्याइन र एयरपोर्ट मा पुगिसकेपछि चाहिँ सायद म अनुहार देखाउने छु र हामी एयरपोर्ट को इन्ट्रान्स मा पुगिसकेका छौ अनि कार्ट मा सामान राखेर कुदाउँदै छौ हामी र यो चाहिँ बोर्डिङ पास चेक हुँदैछ हाम्रो अहिले अनि यो चाहिँ हाम्रो सामान ट्रेकिङ ब्यागमा छ हाम्रो आमेन अनि हाम्रो अस्मिता अहिले हामी चाहिँ भद्रपुर एयरपोर्टमा छौँ हाम्रो बोर्डिङ पास लिइसकेर सबै चेकिङ सकेर हामी चाहिँ फ्लाइटको पर्खाइमा छौँ अनि यो चाहिँ मेरो बोर्डिङ पास बिडिपी टू केटिएम बिडिपी भनेको चाहिँ भद्रपुर है यो चन्द्रगढी र भद्रपुर दुईटै नामले चाहिँ हामी चिन्न सक्छौँ अनि मेरो सिट नम्बर चाहिँ 15 सी परेको छ अनि यहाँ चाहिँ आजको डेट दिएको छ 27 अक्टोबर 2021 र हामी चाहिँ केही समयपछि प्रवेश गर्नेछौँ एयरपोर्टमा र हामी चाहिँ भद्रपुरबाट बुद्ध एयरको फ्लाइट मार्फत काठमाडौँका लागि प्रस्थान गर्न लागिरहेछौँ पछाडि प्लेन आइसकेको छ र यो चाहिँ हाम्रो प्लेन बुद्ध एयरको जहाज मार्फत आज हामी भद्रपुरबाट काठमाडौँको लागि उड्दैछौँ होइन हामी चाहिँ प्लेनतर्फ अगाडि बढ्दैछौँ अगाडि मेरो टिमको साथीहरू दाजुभाइहरू अनि बहिनी पनि हुनुहुन्छ उहाँहरू चाहिँ अगाडि जाँदै हुनुहुन्छ र म पछि पछि फलो गर्दैछु र यो चाहिँ भद्रपुर एयरपोर्टको दृश्य है वरिपरि एकदमै सुन्दर दृश्य छ नेपालको तराई रिजन त्यही माथि नेपालको होचो ठाउँ पनि हो यहाँतिर चाहिँ झापामै छ नेपालको होचो ठाउँ हामी चाहिँ प्लेनभित्र बसिसकेका छौँ पछाडि सबैजना बस्दै हुनुहुन्छ बाहिर विमानमा चारवटा सङ्कटकालीन द्वारहरू छन् दुईवटा अगाडि र दुईवटा पछाडि विमानभित्र धुवा भरिएको खण्डमा भुइँमा बलेका बत्ती पछाडि आपतकालीन द्वारतर्फ प्रस्थान गर्नुहोला र हाम्रो प्लेनले टेकअप गरिसकेको छ यो चाहिँ झापाको सहर हो होइन हामी आकाशबाट प्रष्टैसँग देख्न सक्दैनौँ किनभने यो प्लेनको सिसामा चाहिँ अलिकति फोहर रहेछ है तर एकदमै हरियाली छ भनेर चाहिँ हामी भन्न सक्छौँ मैले आँखाले चाहिँ प्रष्ट देखेको छु तर क्यामेरामा प्रष्ट आइराखेको छैन र यो चाहिँ नेपालको उत्तरतर्फको हिम श्रृङ्खला हो यहाँनेरि चाहिँ पूर्वमा कञ्चनजङ्घा हिम श्रृङ्खलादेखि लिएर सगरमाथा लगायत पश्चिमतिर सबै श्रृङ्खलाहरू चाहिँ हामी देख्न सक्छौँ तर प्रष्ट छैन यो चाहिँ पुरै बादलमाथि छौँ हामी है बादल मुनि के छ हामीलाई थाहा छैन र फाइनल्ली हामी काठमाडौँको आकाशमा आइसकेका छौँ र जहाज चाहिँ ल्यान्डिङको तयारीमा छ यतिखेर र हामी चाहिँ
एकदमै तयारी अवस्थामा छौँ ल्यान्ड हुनका लागि बुद्ध एयरको जहाजबाट त्रिभुवन एयरपोर्टमा एकदम घरको माथि माथि उडिरहेका छौँ है हामी चाहिँ र केही समयपछि नै हाम्रो जहाज चाहिँ ल्यान्ड हुनेवाला छ हाम्रो जहाज रनवेमा आइपुगिसकेको छ र रनवेमा दौडँदैछ अहिले र केही समयपछि नै हामी जहाजबाट चाहिँ निक्लनेवाला छौँ किनकि हाम्रो यात्रा चाहिँ लगभग होइन सकिसकेको छ र हामी एयरपोर्टबाट उत्रिन्छौँ हामी काठमाडौँमा झरिसकेका छौँ थ्याङ्क यू बुद्ध हामीलाई सेफली काठमाडौँसम्म ल्याइदिनुमा र अब चाहिँ हाम्रै यो गाडी मार्फत एयरपोर्टबाट बाहिर जाँदैछौँ विमानस्थलमा छौँ हामी र हामी चाहिँ बसमा चढेर यतिखेर चाहिँ हामी एक्जिट हुनका लागि गइरहेका छौँ हामी चाहिँ बसबाट बाहिरतर्फ जाँदैछौँ यतिखेर र हामी चाहिँ यहाँबाट एयरपोर्ट बाहिर निक्लिसकेपछि यहाँबाट चाहिँ हामी ट्याक्सी वा कार के हुन्छ होइन हेरेर हामी जानेछौँ लगभग हामी कारमा नै हुन्छौँ होला भन्ने मलाई हेरौँ के हुन्छ र यो चाहिँ एयरपोर्टभित्र नै छौँ है अहिले हामी चाहिँ यही सबै गाडीहरू चाहिँ विभिन्न चाहिँ हवाई सेवा कम्पनीका गाडीहरू अनि त्यहाँनिर कार्टहरू पनि तपाईँले देख्न सक्नुहुन्छ गाडाहरू है सामान ओसार्नको लागि अनि एयरपोर्टको टर्मिनल बिल्डिङहरू पनि हामी देख्न सक्छौँ हामी चाहिँ डोमेस्टिक टर्मिनलतर्फ अगाडि जाँदैछौँ है हुँदैछौँ एक्जिट बाहिर हाम्रो सामान आइपुगेको छैन त्यसैले म चाहिँ बाहिर कुरेर बसेको छु यहाँनिर गाडामा ब्यागहरू राखेर अरू लगेजहरू हाम्रो चाहिँ ट्रेकिङ ब्यागहरू कुरिराखेर राखेका हौँ र हामी चाहिँ यो ट्याक्सी पार्किङ है कार पार्किङ एरियामा छौँ र यहाँबाट हामी कारमा छिरिसकेका छौँ र अब चाहिँ हामी जानेवाला छौँ हाम्रो ठाउँतर्फ र हामी चाहिँ गुड्न थालिसकेका छौँ है अहिले चाहिँ एयरपोर्टलाई बिस्तारै छोड्दैछौँ हामी एयरपोर्टको गार्डन बगैँचा चाहिँ हजुरले देख्न सक्नुहुन्छ एकदमै आकर्षक छ यहाँ चाहिँ जङ्गल पनि छ है छेउछाउमा यो जङ्गल भन्नाले ठुलै जङ्गल त होइन तर साधारण चाहिँ सायद यो फुलको झाडी हुनुपर्छ अनि यहाँ चाहिँ मजाले गार्डन बनाइएको छ त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा हजुरहरू पुग्नु भएकै होला होइन र यी सबै चाहिँ बनिसकेका पनि छन् र कतिपय निर्माणको क्रममा पनि रहेका छन् होइन जस आकर्षक देखिन्छ यहाँनेरि फुलहरू फुलिरहेको पनि देख्न सकिन्छ यहाँनेरि एकदमै आकर्षक तरिकाले हेर्नुहोस् र कतिपय कुराहरू चाहिँ यहाँनेरि वाटर फाउन्टेन निर्माणको क्रममा पनि रहेको रहेछ होइन धेरै कुराहरू चाहिँ बन्ने क्रममा छ विकास निर्माणको क्रम चाहिँ चलि नै रहेछ यहाँनेरि हामी देख्न सक्छौँ र आज मौसम पनि एकदमै घाम लागेको छ घमाइलो छ होइन सफा छ हजुरहरूले दृश्यलाई निहाल्न सक्नुहुन्छ अति आकर्षक र अहिले चाहिँ हामी बाहिरको गेटमा आइपुगिसकेका छौँ र अब चाहिँ हामी रिङ रोडतर्फ छिर्दैछौँ र यो चाहिँ रिङ रोड हो है काठमाडौँको रिङ रोड हुँदै हामी चाहिँ चाबो हिलको बाटो भएर हामी चाहिँ जानेछौँ अहिले चाहिँ म पशुपति मन्दिर आसपासमा छु हुन्छ आजको भ्लग म यतिमै खत्तम गर्छु तपाईँलाई हेरिदिनु भएकोमा धेरै धन्यवाद है त